राज्य सञ्चालनका प्रमुख अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका मध्ये आज हामी न्यायपालिका बारे चर्चा गर्नेछौँ। अब न्यायपालिकाले चाहिँ के गर्छ त? न्यायपालिकाले व्यवस्थापिकाले बनाएको कानुनको संवैधानिक परीक्षण गर्छ। अर्थात् व्यवस्थापिकाले बनाएका कानुनहरू संविधान अनुसार छन् कि छैनन् हेर्ने, जाँच्ने, बुझ्ने काम न्यायपालिकाले गर्छ। संविधान भनेको देशको प्रमुख कानुन हो। अरू जति पनि कानुनहरू बन्छन् ती सबै कानुनहरू संविधानको मर्म अनुसार हुनुपर्छ। संविधानको मर्मभन्दा विपरीत भयो अथवा संविधानको मर्मभन्दा बाहिर गयो भने त्यो कानुनलाई मान्यता दिइँदैन। त्यसकारणले न्यायपालिकाले संविधान अनुसार व्यवस्थापिकाले बनाएका नीति, कार्यक्रम तथा कानुनहरूको मूल्याङ्कन गर्ने काम गर्छ। न्यायपालिका यति शक्तिशाली हुन्छ कि उसले कानुनको अन्तिम व्याख्या गर्न सक्छ, संविधानको अन्तिम व्याख्या गर्न सक्छ, उसले संविधानलाई परिभाषित गर्ने अधिकार राख्दछ। त्यसकारणले कार्यपालिका र व्यवस्थापिकालाई नियन्त्रण गर्नका लागि न्यायपालिका सक्षम छ। त्यो गर्न सक्ने क्षमता न्यायपालिकासँग हुन्छ भनेर हामीले बुझ्नुपर्छ। आवश्यक पर्यो भने सरकारलाई समेत आदेश दिन सक्ने हैसियत न्यायपालिकासँग हुन्छ। अनि त्यसै गरी कहिलेकाहीँ विभिन्न निकायहरूबीच क्षेत्राधिकार विवाद हुन सक्छ। अर्थात् कसको अधिकार क्षेत्रमा कुन काम पर्छ वा पर्दैन, त्यस किसिमको क्षेत्राधिकार सम्बन्धी विवाद पर्यो भने त्यसको सुरु कारबाही गर्ने वा किनारा लगाउने, त्यस्तो भएको हो कि होइन जाँच्ने, बुझ्ने र अन्तिम फैसला गर्ने, त्यो सम्मको अधिकार न्यायपालिकासँग हुन्छ। त्यसकारणले राज्य सञ्चालनमा व्यवस्थापिका र कार्यपालिका जस्तै न्यायपालिका पनि एक महत्त्वपूर्ण निकाय हो। अब न्यायपालिका अन्तर्गत देशमा 3 तहका अदालतहरू हुन्छन्। सबैभन्दा माथि, सबैभन्दा ठुलो र सर्वोच्च भनेको सर्वोच्च अदालत हुन्छ। सर्वोच्च अदालत देशमा एउटा मात्रै हुन्छ। अनि 7 वटा प्रदेशमा उच्च अदालतहरू रहन्छन्। पहिला देशमा पुनरावेदन अदालत थियो, तर अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेपछि 7 वटा प्रदेशहरूमा उच्च अदालत रहने व्यवस्था गरिएको छ। यस अर्थमा 7 वटा उच्च अदालतहरू हुने भए। अनि त्यसै गरी हरेक जिल्लामा जिल्ला अदालतहरू रहन्छन्। नेपालको 77 वटै जिल्लामा जिल्ला अदालतहरू छन्। अनि यसका साथसाथै नगरपालिका र गाउँपालिका अन्तर्गत न्यायिक समितिहरू हुने गर्छन्। ती न्यायिक समितिहरूले पनि घर घरायसी विवाद अथवा समाजका, समुदायका सामान्य विवादहरूलाई हेर्ने काम गर्दछन्। यसरी देशमा न्याय सम्पादनको काम हुन्छ। अब हामी एकछिन सर्वोच्च अदालतबारे केही कुरा गरौँ। सर्वोच्च अदालत भनेको देशको सबैभन्दा माथिल्लो न्यायिक निकाय हो। सर्वोच्च अदालतको मातहतमा अर्थात् यसको अन्डरमा उच्च अदालतहरू रहन्छन्, जिल्ला अदालतहरू रहन्छन् र कुनै पनि न्यायिक निकायहरूलाई सर्वोच्च अदालतले हेर्न सक्छ। तिनीहरूलाई आवश्यकता अनुसार नियन्त्रण गर्न सक्ने र निर्देशन दिन सक्ने त्यो अधिकार सर्वोच्च अदालतसँग हुन्छ। सर्वोच्च अदालतमा संवैधानिक परिषदको सिफारिसमा एक प्रधान न्यायाधीश रहन्छन्। प्रधान न्यायाधीश रहन्छन्। ती प्रधान न्यायाधीशको नियुक्ति चाहिँ संवैधानिक परिषदको सिफारिसमा हुन्छ। फेरि संवैधानिक परिषदमा चाहिँ प्रमुख भनेका प्रधानमन्त्री हुने गर्छन्। अनि सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष न्यायाधीशको काम गरिसकेको व्यक्तिलाई त्यसरी प्रधान न्यायाधीश बनाउन पाउने व्यवस्था छ। अनि प्रधान न्यायाधीशका अतिरिक्त 20 जनासम्म न्यायाधीशहरू सर्वोच्च अदालतमा रहन्छन्। अनि ती 20 जनासम्मको सङ्ख्यामा नियुक्त हुने न्यायाधीशहरू चाहिँ न्याय परिषदको सिफारिसमा नियुक्त हुन्छन्। यसरी यो समूहले, यो टिमले सर्वोच्च अदालत मार्फत सेवा दिन्छ। सर्वोच्च अदालत भनेको देशको सबैभन्दा माथिल्लो निकाय भएकाले उच्च अदालत, जिल्ला अदालत र अन्य न्यायिक समितिहरूलाई नियन्त्रण गर्न सक्ने, निर्देशन दिन सक्ने त्यो क्षमताको एउटा न्यायिक संस्थाको रूपमा सर्वोच्च अदालतले काम गर्छ। सर्वोच्च अदालतसँग कानुनको अन्तिम व्याख्या गर्न सक्ने अधिकार हुन्छ। सर्वोच्च अदालतले गरेका फैसलाहरूले देशमा नजिर स्थापना गर्ने काम गर्छन्। अर्थात् नजिर स्थापना गर्छन् भनेको सर्वोच्च अदालतले जस्तो फैसला गरेको छ त्यो नै एक किसिमले कानुन बन्दछ। त्यसै गरी अर्को हुन्छ उच्च अदालत। 7 वटै प्रदेशमा एक वटा गरेर 7 वटा उच्च अदालतहरू हुन्छन् भनेर हामीले भन्यौँ। उच्च अदालतमा चाहिँ प्रमुख भनेका मुख्य न्यायाधीश हुन्छन्। मुख्य न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा हुन्छ। अनि प्रधान न्यायाधीशको सिफारिसमा उच्च अदालतका अन्य न्यायाधीशहरू नियुक्त गरिन्छन्। अनि उच्च अदालतले चाहिँ जिल्ला अदालत वा अन्य न्यायिक समितिहरूले गरेका कामहरू हेर्न सक्छ। तिनीहरूलाई नियन्त्रण गर्ने र निर्देशन दिने अधिकार उच्च अदालतसँग हुन्छ। किनभने उच्च अदालतको मातहतमै जिल्ला अदालत र न्यायिक समितिहरू रहन्छन्। अनि जिल्ला अदालत र न्यायिक समितिहरूबाट भएका मुद्दाहरूको, ती फैसलाहरूको फेरि पुनरावलोकन गर्नु पर्यो, फेरि दोहोर्याएर हेर्नु पर्यो।
फेरि चित्त नबुझेर ती मुद्दाहरू त्यहाँ आइपुग्यो भने उच्च अदालतले तिनीहरूको किनारा लगाउने अथवा तिनीहरूलाई फेरि हेर्ने काम गर्दछ। अनि तेस्रो वरीयता अर्थात् तेस्रो क्रममा जिल्ला अदालतहरू हुन्छन्। नेपालका 77 वटा जिल्लामा 77 वटा जिल्ला अदालतहरू छन्। जिल्लामा भएका मुद्दा मामिलाहरूलाई हेर्ने काम जिल्ला अदालतले गर्छ। सुरु कारबाही गर्ने वा ती मुद्दा मामिलाहरूको किनारा लगाउने फैसला दिने अधिकार जिल्ला अदालतसँग हुन्छ। अनि न्यायिक समितिहरू जिल्ला अदालतको नियन्त्रणमा रहन्छन्। तिनीहरूलाई निर्देशन दिन सक्ने अधिकार पनि जिल्ला अदालतसँग हुन्छ। त्यसकारणले जिल्लाभरिका क्रियाकलापहरू हेर्नका लागि जिल्ला अदालतमा चित्त नबुझेका कुराहरू उच्च अदालतमा जाने भए उच्च अदालतबाट फेरि सर्वोच्चमा जान सक्ने अवस्था रहने भयो। त्यसरी यो क्रममा न्यायपालिका बनाइएको हुन्छ। न्यायपालिकाले यसरी तहगत रूपमा जनताहरूलाई सेवा सुविधा दिने काम गर्छ। त्यसैगरी नगरपालिका वा गाउँपालिकाहरूमा न्यायिक समितिहरू रहन्छन्। घर घरायसी विवाद अथवा सामान्य प्रकृतिका विवादहरू हेर्ने, तिनीहरूलाई मिलाउने, मेलमिलाप गराउने, तिनीहरूलाई सुझाव सल्लाह दिने, सहयोग गर्ने, कानुनी परामर्श दिने लगायतका कामहरू न्यायिक समितिले गरिराखेका हुन्छन् र देशमा जनताहरूले न्याय प्राप्त गरिराखेका हुन्छन्। कुनै कसुरदार अथवा दोषीले सजाय पाइराखेको हुन्छ, निर्दोषले न्याय प्राप्त गरिराखेको हुन्छ, कसैले कानुनी उपचार प्राप्त गरिराखेको हुन्छ। अर्थात् कसैमाथि अन्याय भएको छ भने उसलाई त्यो अन्यायबाट मुक्त गराउने, जोगाउने अभिभारा पनि न्यायपालिकाले पुरा गरिराखेको हुन्छ। अब न्यायपालिकाका अन्य कार्यहरू के छन् त्यसबारे कुरा गरौँ। नेपालको संविधानले निर्धारण गरेका नागरिक अधिकार र स्वतन्त्रताको संरक्षण गर्ने अभिभारा न्यायपालिकाको हुन्छ। संविधानले हामीलाई विभिन्न किसिमका मौलिक हकहरू दिएको हुन्छ। ती मौलिक हकहरू हामीले प्राप्त गर्नुपर्छ। त्यो हक प्राप्त भएन भने हामी न्यायिक उपचारका लागि न्यायालयको शरणमा जान सक्छौँ। अनि हामीलाई न्याय दिलाउने, न्यायको प्रत्याभूति गराउने, हाम्रो देशमा न्याय छ भनेर हामीलाई विश्वस्त गराउने त्यो काम न्यायपालिकाको हुन्छ। देवानी मुद्दा अथवा फौजदारी अभियोग दुवै प्रकृतिका, घर घरायसी मुद्दा, सामान्य विवाद, लेनदेनका कुराहरू, अंशबन्डाका कुराहरूदेखि लिएर हत्या, हिंसा, आतंक, व्यभिचार, बलात्कार, हात हतियार, कुनै सङ्गठित अपराध लगायतका ठुला जघन्य मुद्दासम्मको किनारा त्यसलाई हेर्ने, दोषीलाई कारबाही गर्ने, निर्दोषलाई न्याय दिने त्यो काम न्यायपालिकाले गर्छ। जनताहरूलाई न्यायिक सेवा सुविधा दिनका अतिरिक्त कानुनको व्याख्या गर्ने, संविधानका शब्दहरूलाई, मर्मलाई, संविधानको आशयलाई, उद्देश्यलाई प्रष्ट पार्ने त्यो काम न्यायपालिकाले गर्छ। कुनै संस्थाको क्षेत्राधिकार अथवा यो मेरो अधिकार हो वा होइन भनेर किटान गर्ने, प्रष्ट पारिदिने त्यो काम न्यायपालिकाले गर्छ। यसरी न्यायपालिकाले देशमा सुशासन कायम गर्नका लागि ठूलो योगदान दिइरहेको हुन्छ। अनि नजिर स्थापना गर्ने काम पनि अदालतले गर्छ। अदालतले गरेको फैसलालाई हेरेर, अदालतले दिएको आदेशलाई हेरेर देशमा त्यसै प्रकृतिका अन्य आदेशहरू हुन्छन्। जनताहरूले पनि यस्तो हुँदो रहेछ भनेर कानुनी जानकारी प्राप्त गर्छन्। त्यो नजिर स्थापना गर्ने काम पनि अदालतले गर्छ। अनि कुनै कानुनी समस्या भएमा अथवा कानुनी प्रश्न उब्जिएमा त्यसको उत्तर दिने, त्यस किसिमका समस्याहरूमा परामर्श प्रदान गर्ने त्यो किसिमको काम पनि न्यायालयले गरिरहेको हुन्छ। यसरी न्यायालयले देशको एउटा प्रमुख न्यायिक अङ्गका रूपमा, राज्य सञ्चालनको एउटा जिम्मेवार निकायका रूपमा भूमिका खेलिरहेको छ।